स्वास्थ्य में पनि राम्रै भयो भाई अब डाक्टरले पनि एकदम नै आमाको उबाट नै अरुलाई चाहिँ मोटिभेसन के जाने बेलामा हैन आमा अरु पेशेंटलाई पनि आमाको एक्जामपल दिएर अनि त्यसैले त अब तपाईले त एक महिनापछि मात्र बोलाछ रे भने चाहिँ धेरै राम्रो भयो सर किनभने त अलि नराम्रो भए त एक हप्ता दुई हप्तामै बोलाउँछ थैंक यू सुजाता फर दिस थैंक यू सुजाता थैंक यू आज डाक्टरले के भन्दा घाउ सबै राम्रो भयो रे म चाहिँ बाहिर आए अनि सुजाताहरु बसे जे होस् डाक्टरले चाहिँ अघि भने जस्तै आमा बाबु उबाट नै अरूलाई इम्प्रेस गर्नको लागि त्यो भनेको त बिग डिल हो बिग डिल हो नि अब अरूलाई फेरि के दिन गर्छ चेक गर्छ हाम्रो आमाहरूले गिभ अप गर्छ त भने त्यो के रे राजीव डाक्टर के पिति रमाको तपाईँको सबै सफल भयो नि आमा यसले अब 70 वर्षभन्दा एक एज भएको पहिलो आमा उनीहरूको लागि गुड न्युज भनि दिँदै उहाँहरूको वेबसाइटमा पनि राखेको थियो नि सुजाताले सेयर गर्नुभएको थियो हेर्नुहोस् हजुर हजुर हेर्छु त्यो इन्टरभ्यू पनि छ त्यसमा त्यो त अब कस्तो राम्रो भयो नि त्यो फर्स्ट टाइम चाहिँ उहाँहरूको अब वेबसाइटमा चाहिँ पब्लिस गर्नु लाग्यो भनेको हाम्रो सबैको आमाले चाहिँ यस्तो सबै भनौँ न तपाईँ आउनुभयो हामी सधैँ हुन्छ याङचेन स्पेसली याङचेनले कस्तो दान गर्छ है आमा कहिले चाहिँ पोट खेल्ने कहिले के है उयाँ आऊ जेठ छोरा एउटा उयाँ मुनि मामाले कपाल आमाको हुन्छ हुन्छ आए पनि हुन्छ म त यहाँ पुग्यो एम त तिमीले नि आदो ल ल आउनु न है त्यहाँ उनीलाई भनेर के मन पर्छ तन्न खानु भन्नु ल आस्ता भन्नु थाहा आदो अबे भने ल ओके भाइ तिमी जिम जिम वाला जिम वाला जी म जेमा मान्ने म पनि त आमाको पनि प्यारो मान्छेहरु है आमाको दुई जना जुवाई अनि हामीले त अनि आज लोछारको दिन जस्तो अब मैले त त्यति आमालाई सही गर्न सक्छु हुनु पनि पर्छ हैन सबैको हात छ आँगाले यहाँ भन्नु रातभरि बस्नुहुन्छ है आमालाई नि ससुरालीमा हजुर आमा कति खुसी हुनुभएको हेर्नुहोस् न आमाले तातो पानी के आमालाई तातो पानी सबै खाइसक्नु भएको दाजुभाइ है होइन नि म त नखाने मान्छे हो रे आमाले आजकल चाहिँ पहिला भन्दा जो गर्नुहुन्छ एकदम नै होइन मान्छेलाई जिस्किने पाराले एकदम मोटिभेसन पाराले होइन आमाको वर्ष पनि उमेर पनि अब हाँस्ने खुसी गर्ने आशीर्वाद दिने गुम्बामा मन्दिरमा जाने अर्को मामालाई पनि हजुर हो त अब त्यति हो भगवान्लाई सम्झिने त्यही बेलामा भगवान्लाई सम्झिने सुति बेला भगवान्लाई सम्झिने आफ्नो परिवारलाई बिस्तारै सबैलाई सबैलाई सबै सबैलाई ब्लेसिङ दिने हजुर खुसी बस्ने मनमा केही नराख्ने केही मनमा छ भने भनिहाल्ने केही खानेकुरा मन लागेको छ जाने मन लागेको छ भन्ने हामीले गर्न सक्ने गरौँला होइन अब अब यी तपाईँको उमेर यति हो यति होइन दुखाइ चाहिँ नभए हामीलाई पनि कति खुसी लाग्छ नि गाउँमा त्यो दसैँमा आमाको दाइ चौल दाइ जानुहोस् दाइ जानुहोस् दाइ जानुहोस् दाइ भने मैले यति भित्र मनबाट कि फुपूको एउटा ड्रिम थियो मलाई अहिले पनि भिर्सा छैन दाइ त्यो चाहिँ गर्नलाई एकदिन पुरा गरौँला ओके सबै छोराछोरी ज्वाइँ सबै सँगै घरमा बसेर मजाले रमाइलो गरेर देख्नुपर्ने कि हेर्नुपर्ने अब यसपालि यस्तै भयो दसैँमा एटलिस्ट दाइ र दिदी जाँदाखेरि त आमाको अनुहार त यस्तो खुसी भयो कि आमा मैले भनिहालेँ नि आमाको यस्तो पेन भएको थियो जुन आमाले हामीलाई अलिकति इन्टरनली पावर देखाउनको लागि
पुरै त्यस्तो डाँडामा जुन ऊ नाना ऊ सुस्मिता हामी फोटो खिच्न गएको पुरै डराइडो रहेछ, एक्लै हिँडेर है आमा तपाईँ पुरै घुमेर म त यस्तो घुमेर आएको भन्दाखेरि त पछि यस्तो दुखाएको कहिले काहीँ आफ्नो हामीलाई आफ्नो सो गरेको नि यस्तो पनि गर्छु भन्ने त है मासु पोलेर खान्छ दाइहरू बाहिर बसेर चिल गरिरहन्छ भक्कान फुटेर आउँछ पनि भयो अनि नेटले कल गर्यो नेट चाहिँ अलिकति काम नगर्ने एउटा नेट यो त्यो काम नभएको चाहिँ कस्तो भयो नि त है अझ मलाई इन्ट्रेस्ट भएर आयो कि अब के भयो होला अब के हुन्छ होला अब के गर्यो होला जस्तो भयो क्या त मेरो मन भरि होइन त्यसले चाहिँ त्यस्तो गरे कि माइतीमा आइपुग्नु भयो दिदी आइपुग्यो नि बल्ल तल्ला कति खुट्टा दुखेको यहाँ अब ससुरालीमा